नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धन विजयी भए मात्रै गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिने प्रधानमन्त्री देउबाको भनाई। ओली लहरमा संसद विघटन गरेको आरोप। निर्वाचनमा मतपेटिका साटिन सक्छ कि भनेर शंका नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। 10,000 पर्यवेक्षक परिचालन गर्ने भनाई। भ्रष्टाचार मुक्त सरकार र पारदर्शी प्रशासनको नारा सबै दलको घोषणा पत्रमा। संसदमै उठेका भ्रष्टाचारका ठूला काण्ड कुनै दलको चुनावी एजेन्डा बनेनन्। गोर्खाको विकासका लागि प्रचण्डले अघि सारे 45 रणनीतिक योजना। बालुङटारमा विमानस्थल बनाउनेदेखि बुढी गण्डकी जलविद्युत योजना कार्यान्वयनको प्रतिबद्धता। नागरिकता समस्याको हल गर्ने प्रतिबद्धता सहित लोकसभाको घोषणापत्र सार्वजनिक। 3 वर्षभित्र 25 लाख युवालाई स्वरोजगार बनाउने हाम्रो नेपाली पार्टीको संकल्प। तान्जेनियाको भिक्टोरिया फालमा 43 जना सवार प्रेसिजन एयरको विमान दुर्घटना। 3 जनाको मृत्यु, 26 को उद्धार, बाँकीको खोजी कार्य जारी। आइसिसी टी20 विश्वकपको सेमिफाइनल समीकरण पूरा। भारत, पाकिस्तान, न्युजिल्यान्ड र इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश। माउन्टेन समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको जिकिर गर्नुभएको छ। आइतबार डडेलधुराको आलीताल गाउँपालिकामा आयोजित चुनावी सभामा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो लहरमा पटक पटक संसद विघटन गरेकाले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको बताउनुभयो। गठबन्धन विजय भए मात्रै लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिने उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले बिग्रेको राजनीति बचाउन प्रतिनिधि सभा र प्रदेश सभामा गठबन्धन विजय हुन आवश्यक रहेको दावी गर्नुभयो। डडेलधुराका जनताको मतले आफू 5 पटक मुलुकको प्रधानमन्त्री भइसकेको बताउँदै उहाँले आलीताल भित्री मधेसको विकास, सडक पूर्वाधार निर्माण र तटबन्ध निर्माणका लागि सरकारले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। महाकाली नदीमा पुल बनाउने विषयमा पनि भारतीय प्रधानमन्त्रीसित कुराकानी भएको भन्दै प्रधानमन्त्री देउवाले मिले पक्की नभई झोलुङ्गे पुल भए पनि बनाउने बताउनुभयो। कार्यक्रममा गठबन्धनका डडेलधुरा प्रदेश सभाका उम्मेद्वार माओवादी नेता खगराज भट्ट, नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महर, नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य निरा चैरू लगायतले आफ्ना धारणा राख्नु भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीले निर्वाचनमा मतपेटिका साटिन्छ कि भन्ने कुरामा शंका नगर्न आग्रह गर्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको सामूहिक छलफलमा प्रमुख आयुक्त थपलीले यस्तो भनाइराख्नु भएको हो। उहाँले आफूले मतदानपछि पनि मतपेटिका साटिन्छ कि भन्ने दिव्य ज्ञान कहिले प्राप्त नगरेको भन्दै निर्वाचनमा त्यस्तो कहीँ कतै हुन नदिने दृढता व्यक्त गर्नुभयो। सेक्युरिटी कोडको आधारमा मतपत्र छापिने भएकाले मतपेटिका फेरिए पनि फेरिएको मतपेटिकामा आयोगको मतपत्र हुनै नसक्ने प्रमुख निर्वाचन आयुक्त थपलीको स्पष्टीकरण थियो। कसैले कहीँ मतपेटिका साट्न सक्ने सम्भावना नरहेको भन्दै उहाँले यस्तो खालको आशंका नराखिदिन अनुरोध समेत गर्नुभयो। मेरो अनुभवमा कसैले कहीँ मतपेटिका साट्न सक्ने र त्यो पेटिकामा त्यहीँको अब नक्कली हालेर ल्याएर फेरि गनेर गरायो भने त त्यो हामी त्यहाँ हुन्छौँ हुँदैनौँ त्यो अर्को विषय छ। भोलि मुद्दा पर्ला त्यो हेरौँला। यो कुनै पनि सम्भावना छैन। त्यसकारण यो खाले आशंका नराखिदिनको निम्ति यहाँहरूले आशंका राखिदिनु भयो भने के होला अवस्था भन्ने मलाई लागेको हुनाले यो मैले विनम्रतापूर्वक फेरि भनिदिनु होला। तँ त्यहाँ बसेको छस् भन्ने नै त्यही हो नि। फेरि हामी त धेरै विद्वान छौँ, नजान्ने कोही पनि छैनौँ।
होइन, एक थोक भनिदिए भइहाल्छ, त्यो होइन। मैले तथ्य बोलेको छु, तपाईँलाई यो सबै देखाउन सक्छु, सेक्युरिटी फिचर देखाउन सक्छु, त्यो हेर्न सक्नुहुन्छ। त्यसकारण यो सम्भावना मैले देखेको छैन। प्रमुख निर्वाचन आयुक्त थपलीले निर्वाचन आचार संहिताको पालना गराउन आयोग कडाइका साथ लागि परेको समेत बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरण सम्पन्न गराउने आयोगको अभिभारा रहेको भन्दै आयोगको निष्ठामाथि शङ्का नगरिदिन बरु खबरदारी गर्न अनुरोध गर्नुभयो। वातावरणमा सम्पन्न हुनुपर्दछ। त्यो हुनको निम्ति तपाईँहरूको सहयोग, मैले अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूको अपेक्षा, हाम्रो अभिभारा, अग्रजज्यूहरूको अनुभव, त्यसलाई फ्युजन गराएर हामी अलिकति केही न केही नयाँपन निकाल्ने प्रयत्न गर्छौँ। हाम्रो निष्ठामाथि शङ्का नगरिदिनुहोस्, बरु हामीलाई यसै गरी खबरदारी गरिदिनुहोस्। निर्वाचन आयोगले निर्वाचनमा करिब 10,000 पर्यवेक्षकहरू परिचालन गर्ने योजना रहेको जानकारी दिनुभयो। आयुक्त थपलीले हरेक मतदान केन्द्रमा कम्तीमा 1 जना पर्यवेक्षक परिचालन गर्ने योजना रहेको समेत जानकारी दिनुभयो। यस अघिका निर्वाचनमा झैं दलहरूले यसपटकको निर्वाचनमा पनि भ्रष्टाचार र सुशासनको मुद्दा जोडतोडले उठाएका छन्। तर राजनीतिक तहबाटै हुने गरेका ठूला भ्रष्टाचार र अनियमिततामा भने सबैजसो दलहरू तैचुप मैचुपको अवस्थामा देखिएका छन्। एक रिपोर्ट। राजनीतिक दलहरूका घोषणा पत्रमा सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको विषय सधैँ पर्ने गरेको छ। यसपटकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि दलहरूले सुशासन र भ्रष्टाचारका मुद्दालाई निकै जोडतोडले उठाइरहेका छन्। तर राजनीतिक तहबाटै भएको भ्रष्टाचारका ठूला काण्डलाई ठूला दलले चुनावी एजेन्डा बनाएका छैनन्। विगतका घटनाहरू, भ्रष्टाचारका घटनाहरूमा कार्यान्वयन गर्ने, कारवाही गर्ने कुराहरू तपाईँले उठाउनु भएको छ। त्यो चाहिँ दलहरूले उठाउन सक्दैनन्, किनभने दलहरूको पुँजी छैन। दलहरूकै कार्यकर्ताहरू, नेताहरू नै भ्रष्टाचारमा डुबेका र विभिन्न आरोप प्रत्यारोप भइरहेका, सञ्चार माध्यममा दुर्गन्धित रूपमा फैलिएका मान्छेहरू नै सत्तामा पुगिरहेको हुनाले पनि उनीहरूले कारवाही गर्ने हैसियत राख्दैनन् र त्यो नैतिक बल पनि उनीहरूमा चाहिँ छैन। त्यसले गर्दाखेरि यो घोषणापत्रमा आउने गरेको चाहिँ छैन। भ्रष्टाचार न्यूनीकरणको चर्को नारा बोकेर जनताको घर दैलोमा पुगेका दलहरूले वाइट बडी खरिद प्रकरण, ललिता निवास, ओम्नी, बुढी गण्डकीमा 9 अर्ब घोटाला प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेसको 70 करोड प्रकरण, कोभिड विरुद्धको खोप, अर्थ मन्त्रालयको सीसीटीभी फुटेज प्रकरण, मध्य प्रदेश सरकारको साइकल खरिद प्रकरण लगायतका चर्चित मुद्दामा सबैजसो ठूला राजनीतिक दलहरू तैचुप मैचुपको अवस्थामा बसिरहेका छन्। यी सबै विषयमा संसदको रोस्टम नै प्रयोग गरेर दलका नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएका थिए। विभिन्न प्रकरणमा एक अर्कालाई दोषी करार गरेका दल अहिले मौन छन्। सुशासनको विषयलाई घोषणा पत्रमा समेट्न दलहरूबीच प्रतिस्पर्धा जस्तो देखिए पनि उनीहरूले भ्रष्टाचार नियन्त्रणको भरपर्दो खाका दिन भने सकिरहेका छैनन्। दलहरूले आफ्नै कार्यकर्ताहरू, आफ्नै नेताहरू, आफ्नै जनप्रतिनिधिलाई भ्रष्टाचारको आरोप उदाहरणसहित, प्रमाणसहित सार्वजनिक सञ्चार माध्यममा आइरहँदाखेरि, जनताले उठाइरहँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा केही मुद्दा दर्ता भएका पनि र त्यस मुद्दाहरूलाई परिपक्व बनाएर विशेष अदालतमा मुद्दा पुग्दाखेरि पनि अझै पनि नेताहरूमाथि कारवाही भएको अवस्था छैन। विगतमा तपाईँले ओम्नीको कुरा उठाउनुहोस् अथवा बालुवाटारको जग्गा घोषणा कुरा उठाउनुहोस्, एटीको होल्डिङको कुरा उठाउनुहोस्, यी सबै घटनाहरू एउटा प्रतिनिधिमूलक घटना हुन्, उदाहरणीय घटना हुन्। यस्ता धेरै घटनाहरू छन्, तैपनि कारवाही हुन सकेको छैन। दलहरूले घोषणा पत्रमा भ्रष्टाचार मुक्त सरकार र स्वच्छ एवं पारदर्शी प्रशासनको नारालाई समेटेका छन्। तर भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै यति बेला दलहरूको हस्तक्षेपका कारण प्रभावहीन बन्दै गएको छ। प्रशासन संयन्त्रमा चरम राजनीतिकरण हुँदा सार्वजनिक सेवा प्रभावित छन्। राजनीतिक शक्तिका आडमा मुलुक जर्जर हुँदा समेत दलहरूको टिकट वितरणमा पैसावाल हाबी भएका परिदृश्य अहिलेकै निर्वाचनमा देखिएको छ। त्यसैले पनि भ्रष्टाचार र सुशासनका चुनावी मुद्दा हात्तीको देखाउने दाँत जस्तै भन्दा पनि फरक नपर्ने स्थिति छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहालले गोर्खाको विकासका लागि भन्दै रणनीतिक महत्त्वका 85वटा योजना सार्वजनिक गर्नुभएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका उम्मेद्वार दाहालले गोर्खाली जनताका लागि भन्दै रणनीतिक योजनासहित प्रतिबद्धता पत्र ल्याउनु भएको हो। सडक, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, कृषि, जडीबुटी, व्यावसायिक, पशुपालन, सिपमूलक तालिम, साहित्य, कला, संस्कृतिको संरक्षणका विषयमा उहाँको प्रतिबद्धता पत्रमा समावेश गरिएको छ। दाहालले गोर्खाबाटै आर्थिक विकास, निर्माण समृद्धिको सुरुवात गर्ने पनि दावी गर्नु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, संविधान निर्माण र कार्यान्वयनसम्म आफू निरन्तर देश र जनताको पक्षमा उभिएको भन्दै उहाँले न्याय सहितको समृद्ध नेपाल निर्माण गर्ने, जनजीविका समस्या समाधान गरेर जनतालाई नयाँ जीवन दिने सपना पूरा गर्न बाँकी नै रहेको बताउनु भएको छ। दाहालले प्रतिबद्धता पत्रमा पालुङटार एयरपोर्टलाई पुनः सुचारू गरिने 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना तत्काल कार्यान्वयन गर्ने भनिएको छ। रणनीतिक महत्त्व बोकेको बेनीघाट, आरूघाट, लार्के सडकलाई तिब्बतसँग जोड्ने, गोर्खा जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, गोर्खा दरबार र मनकामना मन्दिरलाई अन्तर्राष्ट्रिय सम्पदा सूचीमा राख्न पहल गर्ने दाहालको प्रतिबद्धता छ। बारपाग भूकम्प पश्चात विकास गरिएका एकीकृत बस्तीहरूलाई पर्यटनसँग जोडी आय आर्जन वृद्धि लगायतका योजना उहाँले अघि सार्नु भएको छ। चुनावी दौरामा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार धादिङ पुग्नु भएको छ। आफ्नो दोस्रो कार्यकालमा शिलान्यास गरिएको नागढुङ्गा 9 विशेष सुरुङ मार्ग निरीक्षण गर्न ओली धादिङ पुग्नु भएको हो। धादिङको झ्याप्ले खोलामा उक्त सुरुङ मार्ग करिब 1 किलोमिटर निर्माण सकिन लागेको छ। आइतबार दिउँसो ओली सुरुङ मार्ग अवलोकनमा पुग्दा धादिङ एमालेका उम्मेद्वारहरू पनि स्वागतका लागि आएका थिए। ओलीले यसअघि नै देश सुरुङ युगमा प्रवेश गरेको बताउनु भएको थियो। 2.38 किलोमिटर लम्बाइ रहने यो सुरुङ मार्ग 2 लेनको चौडाइ 9.5 मिटर हुने सडक विभागले जनाएको छ। एमालेले मङ्सिर 4 को चुनावी घोषणा पत्रमा पनि उक्त कुरा लेखेको छ। यसैबीच झ्याप्ले खोलामै आयोजित संक्षिप्त कार्यक्रममा अध्यक्ष ओलीले धादिङ क्षेत्र नम्बर 1 मा बागी उम्मेदवारी दिएका नेता नेत्र पौडेललाई पनि हट्न निर्देशन दिनुभयो। उहाँले पौडेललाई उम्मेदवारी निष्क्रिय बनाएर पार्टीका काममा होमिन पनि आग्रह गर्नुभएको छ। धादिङ क्षेत्र नम्बर 1 मा एमालेबाट प्रतिनिधि सभातर्फ भूमि त्रिपाठी र प्रदेश सभामा क मा रमेश आचार्य र प्रदेश सभा ख मा गोर्जेन्द्र थपलिया उम्मेदवार छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कालीगण्डकी 3औं डाइभर्सन परियोजना कार्यान्वयन गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार समेत रहनुभएका पौडेलले आइतबार बुटवल आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा कालीगण्डकी 3औं डाइभर्सन परियोजना सुरु गरेर अन्त्य गर्ने बिन्दुमा पुर्याएरै छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। कालीगण्डकी 3औं डाइभर्सन परियोजनाबाट 140 मेगावाट विद्युत उत्पादन गर्ने र 1 लाख भन्दा बढी हेक्टर जमिनमा सिँचाइ पुग्ने उहाँको भनाइ थियो। हामीले खास गरी यो यसको चाहिँ प्रारम्भिक अध्ययनको चरण पार गरेका छौँ। डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने चरणमा प्रवेश गरेका छौँ र प्रारम्भिक यो अहिलेसम्मको अध्ययनले के देखाएको छ भने करिब 30 किलोमिटर लामो टनल सुरुङ खनेर हामीले चाहिँ कालीगण्डकीको पानी रामदीपुर नजिकबाट 3औं नदीमा खसाउन सक्छौँ र त्यसबाट करिब 140 मेगावाट विद्युत उत्पादन हुनेछ र 1 लाख भन्दा बढी हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार हुनेछ र सँगसँगै यो पानीले हामी पिउनेका लागि, यो पानीले हामीले सिँचाइका लागि, यो पानीलाई हामीले पर्यटन प्रवर्धनका लागि, विद्युत उत्पादनका लागि यसरी प्रयोग गर्न सक्ने भएको हुनाले यसलाई बहुउद्देश्यीय आयोजनाको रूपमा सूत्रीकृत गरिएको छ। हामीले खास गरी यो यसको चाहिँ प्रारम्भिक अध्ययनको चरण पार गरेका छौँ। डिपिआर माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता समस्याको हल र मधेस आन्दोलनमा संलग्नमाथि चलाइएको मुद्दा फिर्तालाई मुख्य एजेन्डा बनाउँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार महोत्तरीमा लोसपाले मधेस आन्दोलनका एजेन्डा अझै पूरा नभएको भन्दै त्यससँग जोडिएका मुद्दालाई घोषणापत्रमा सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक गर्दै लोसपा अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनको भावना अनुसार संविधानले पूर्णता नपाएको भन्दै संविधान अपूर्ण रहेको बताउनुभयो। नागरिकता सम्बन्धी कानुन नबन्नेका कारण 10 लाख जनता नागरिकताविहीन रहेको भन्दै उहाँले घोषणापत्रमा मधेसकै मुद्दालाई प्राथमिकतामा राखिएको बताउनुभयो। मधेसी जनता अझै विभेदमुक्त हुन नसकेको अध्यक्ष ठाकुरको भनाइ छ। घोषणापत्रमा संविधानको पूर्णता, पहिचान सहितको संघीयताको व्यावहारिक रूपान्तरण, नागरिकता वितरणको सुनिश्चित तथा समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति र हरेक विभेदबाट मुक्त नेपाली नागरिकलाई लगायतका विषयलाई महत्त्वका साथ समेटिएको छ। घोषणापत्रमा जनकपुरको धार्मिक र सांस्कृतिक विकास र लुम्बिनीलाई विश्व स्तरमा चिनाउन विभिन्न योजना र कार्यक्रम ल्याइने समेत उल्लेख गरेको छ। लोसपाले विगतमै गरिएका धेरै वाचा पूरा गर्न बाँकी रहेकाले मधेस आन्दोलनको एजेन्डा सहित परिवारलाई राहत, नागरिकता समस्याको समाधान र किसानको समस्यामा लोसपा गम्भीर रहेकाले घोषणापत्रमा त्यही मुद्दालाई प्राथमिकतामा राखेको जनाएको छ। हाम्रो नेपाली पार्टीले निर्वाचनलाई लक्षित आफ्नो प्रतिबद्धता पत्र आइतबार सार्वजनिक गरेको छ। अबको 5 वर्षको लागि 10 वटा प्रतिबद्धता व्यक्त गर्दै हाम्रो नेपाली पार्टीको नेतृत्वमा आगामी सरकार बनाउन जनताले साथ दिई प्रस्तुत प्रतिबद्धता पूरा गर्ने जिकिर गरेको छ। एक रिपोर्ट। हाम्रो नेपाली पार्टीले आइतबार आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गत असार 29 गते मात्रै निर्वाचन आयोगमा दर्ता भएको हाम्रो नेपाली पार्टी लौरो अभियानकै कारण चर्चामा रहेको थियो। यस पार्टीले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा मुख्य गरी 10 वटा विषयलाई जोड दिइएको छ। लौरो सरकार निर्माण भएको 1 वर्षभित्र सबै नेताहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीहरूलाई जेल हालिने, 6 महिनाभित्र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न गाँजा र जडीबुटीको व्यावसायिक उत्पादन अनुमति दिने, 3 वर्षभित्र सरकारी शिक्षण संस्था र अस्पतालहरूलाई जनताको पहिलो रोजाइमा पर्ने गरी सेवा र गुणस्तरमा व्यापक सुधार गरिने प्रतिबद्धता जनाइएको छ। 3 वर्षभित्र 25 लाख युवालाई स्वदेशमै स्वरोजगार गराउनुका साथै 5 वर्षभित्र नेपाललाई खाद्यान्नमा पूर्ण रूपमा आत्मनिर्भर बनाइने लगायतका विषयलाई हाम्रो नेपाली पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा समावेश गरेको छ। कसरी देश बनाउने भन्ने कुरा चाहिँ हामीले पत्ता लगायौं। त्यसलाई हामी 10 वटा बुँदाहरूमा स्पष्ट पारेका छौं र लौरो सरकारको प्रमुख पहिलो एजेन्डा भनेको अहिलेसम्म यो देशलाई यो स्थानसम्म पुर्याउने, ती हाम्रा कल कारखानाहरू बन्द गर्ने, ती महाकाली बेच्ने, कोशी बेच्ने, दण्डनीय अपराधहरू गरेका छन् ती अपराधीहरूलाई यी लगायत सबैलाई पहिलो काम भनेको हामीले पक्राउ गर्ने र छानबिन गरेर जेल हाल्ने हाम्रो पहिलो निष्कर्ष हो। हाम्रो स्वास्थ्यमा स्वस्थ नेपाल खुसी नेपाली भन्ने कार्यक्रम छ, शिक्षामा शिक्षित नेपाल विकसित नेपाल भन्ने कार्यक्रम छ, पर्यटनमा आफ्नो आफै चुनाव, सुरुको टुक्रा हुम्ला, सुरुको टुक्रा दार्चुला, सुरुको टुक्रा काठमाडौँ, हरेक 77 वटा सुरुको टुक्रा भन्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरी हाम्रो सामाजिक विकासका लागि शिक्षा, स्वास्थ्य, वातावरण भयो, जिरो वेस्ट नेपाल, फोहोर मुक्त नेपाल, फोहोरबाट मोहोर भन्ने कार्यक्रम हामीले वातावरणमा ल्याएका छौँ र 50-60 लाख बिरुवा अग्रुध रुजाछ बोचितका रोपिसकेका छौँ, अझै पनि रोप्नेछौँ। त्यसै गरी मूल्य र बजारको सरकारले जिम्मा लिएर एक पालिका एक उत्पादनको नीति लिई कृषि उत्पादनको विशेष क्षेत्र तोकेर सामूहिक खेतीको सुरुवात गरिने, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन क्षेत्रका हरेक कुरा डिजिटल रूपमा अगाडि बढाउने, देशको चिनारीको रूपमा रहेका साहित्यकार, कलाकार, संस्कृतिविद, खेलाडीहरूको उच्च सम्मान गर्ने हाम्रो नेपाली पार्टीको प्रतिबद्धता छ। प्रतिबद्धता पत्र सार्वजनिक गर्दै हाम्रो नेपाली पार्टीका उम्मेद्वारहरूले आफूलाई जिताएमा नेपाल र नेपालीहरूको भविष्य सुनौलो रहेको दाबी गरेका छन्। हाम्रो स्वास्थ्य क्षेत्र त इट सुड बी फ्री, निशुल्क हुनुपर्छ। त्यही निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा भएको कारणले म लौरो अभियानमा जोडेको हो। हामी 27,633 मतका साथ काठमाडौँ क्षेत्र नम्बर 2 मा लौरो विजय हुन्छ नै। तपाईहरु विजय जुलुसको लागि पनि तयार भएर बस्नु साथीहरु।
हामी परिवर्तनको लागि आइरहेका छौँ। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ साथीहरू। परिवर्तनका लागि धेरै पार्टीहरूले 17,000 मान्छेहरू मारेका छन्। यदि परिवर्तन यो 5 वर्षमा सम्भव भएन र म सदनमा एक्लै मात्रै पुगेँ भने पनि बरु 275 जनालाई म सुसाइड बम हान्न तयार छु, तर परिवर्तन ल्याएरै छोड्न चाहन्छु। जो मान्छेले जे कुरा गर्न सक्छ त्यो गर्न, केही कुरा बोल्दै गर्दा उसले त्यसलाई पुरा गर्ने क्षमता राख्छ कि राख्दैन, त्यो कुरा तपाईँहरू सबैजनाले बुझिदिन जरुरी छ। र 5 कुरा भन्छु मैले जहिले पनि, योजना, योग्यता, क्षमता, विशेषज्ञता र विवेक। यी 5 कुरा हुने बित्तिकै हामी कहीँ कतै पछि पर्नु पर्दैन। विगत 30 वर्षदेखि हामी पछि परिरहेछौँ, पर्खिरहेछौँ हामी परिवर्तनलाई। योचोटि एउटै भनाइ छ मेरो, परिवर्तन अपरिहार्य छ, पर्खनु विकल्प होइन। एउटा खालको भित्रैबाट एउटा खालको जुन गट्स हुन्छ नि, एउटा खालको इमोसन्स त्यो जागेको छ, एउटा खालको हिम्मत जागेको छ। त्यसलाई हामी कर्ममा परिवर्तन र आफ्नो ऊर्जामा परिवर्तन गरेर यो देशको परिवर्तनका निम्ति लागेका छौँ। लौरो जिताउँ अभियान लिएर चुनावी प्रतिस्पर्धामा होमिएको हाम्रो नेपाली पार्टीले आफूहरू देश र जनताप्रति समर्पित भएकाले आफूहरूको जित सुनिश्चित भएको दावी गरेको छ। माउन्टेन टेलिभिजन एसटीका लागि निखिल कपाली र प्रदीप घलानका साथमा बिन्दु अधिकारी, काठमाडौँ। नेकपा एमाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारलाई तीव्र पारेको छ। पार्टीले आसन्न मङ्सिर 4 को निर्वाचनका लागि आफ्नो पार्टीबाट उम्मेदवारी दिएकाहरूलाई बहुमतले जिताउन आग्रह गर्दै चुनावी प्रचार प्रसारलाई तीव्र पारेको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार समेत रहनुभएका पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्वयं उपस्थित भई खरदैलो अभियानलाई तीव्र बनाउनु भएको हो। एमालेको तर्फबाट प्रदेश सदस्यका लागि दीपक निरौला र नारायण सिलवालले पनि चुनावी प्रचार प्रसारको कार्यक्रमलाई तीव्रता दिनुभएको छ। निर्वाचन आयोगले तोकेको सीमामा रहेर आफूले चुनावी प्रचार प्रसार गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ छ। उहाँले नेकपा एमाले गरेका कामहरूबाट आम नागरिकहरू खुसी भएको, चुनावी प्रचार प्रसारका क्रममा नागरिकहरूबाट प्राप्त प्रतिक्रियाले जनाएको बताउनुभयो। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचनमा सहभागी विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। नेकपा एमाले सहित नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले पनि आफ्ना विभिन्न 5 वर्षीय एजेन्डाहरू मिलाएर जनतामाझ भोट माग्न गइरहेका छन्। निर्वाचन आयोगले आयोगको निर्वाचन आचार संहिताभित्र रहेर मात्र पार्टी र उम्मेदवारहरूले र्याली, गोष्ठी, सेमिनार, सभा गर्न पाउने उल्लेख गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरे कारबाहीको भागीदार बन्ने पनि निर्वाचन आयोगले बताएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता तथा सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार प्रकाश मान सिंहको घर दैलो कार्यक्रम जारी छ। उम्मेदवार सिंहले आइतबार काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गत मैतीदेवी, दिल्ली बजार, खट्टेकुल र आसपासका क्षेत्रमा घर दैलो गर्नुभएको हो। गठबन्धनका नेता कार्यकर्ताहरू सहितको उहाँको टोली सो क्षेत्रमा घर दैलोमा पुगेको हो। चुनावी गीत घन्काउँदै घर दैलोमा नेता कार्यकर्ता सहभागी भएका थिए। टोलीले नेपालको झण्डा, काङ्ग्रेसको झण्डा र चुनावी चिन्ह रुख अंकित झण्डा बोकेका थिए। घर दैलोको कार्यक्रममा भेटिएका काङ्ग्रेस कार्यकर्ता तथा शुभेच्छुकहरूले देशको राजनीतिक कठिनाइहरूको सम्बोधन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्ने भएकाले काङ्ग्रेसको जरुरत अझै रहेको बताएका थिए। जनताले चाहेको र प्रत्याभूत गर्ने खालको चाहिँ विकास गर्नुको लागि, गएको विगतमा चाहिँ रहेका अधुरा कामहरूलाई पुरा गर्नुको लागि र चाहिँ विभिन्न किसिमका राजनीतिक कठिनाइलाई नेपाली काङ्ग्रेसले नै समाधान गरेको हुनाले अहिले पनि नेपाली काङ्ग्रेसको जरुरत छ र विकास यो चाहिँ शान्ति सुव्यवस्था गर्नुको लागि नेपाली काङ्ग्रेसलाई आवश्यक छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई भोट हाल्नुहोस्। जनताको सेवा गर्नको लागि 1 नम्बर क्षेत्रमा चाहिँ एकदमै प्रकाश दाइको एकदम माहौल राम्रो छ। प्रकाश दाइ घर घरमा पुग्नु भएको छ, जनतालाई एकदम खुसी बनाउनु भएको छ। प्रकाश दाइले एकदमै धेरै राम्रो छ। प्रकाश दाइको जनताको एकदम न्यूनतम भन्दा न्यूनतम आवश्यकता पूर्ति गर्ने प्रमुख उद्देश्य उहाँको हो। अर्को कुरा चाहिँ नि आफ्नो क्षेत्रमा विकास गर्दै लाँदा देशमासम्म, केन्द्रसम्म प्रभाव पार्ने चाहिँ मुख्य उहाँको योजना रहेको छ। काङ्ग्रेस कार्यकर्ताले सिंहको प्रभाव स्थानीयदेखि केन्द्रीय तहसम्म रहेकाले उहाँको आवश्यकता रहेको दावी गरेका छन्।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका 3 कम्युनिस्ट पार्टीले आसन्न निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका हुन्। बहिष्कार कार्यक्रमका लागि कार्तिक 26 गतेदेखि 30 गतेसम्म देशव्यापी रूपमा विरोध प्रदर्शन र कोण सभा समेत आयोजना गर्न लागि नेकपाका नेता खड्कबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले दलालहरूले जित्ने चुनावले जनताको अधिकार सुनिश्चित नहुने भएकाले त्यसको विरोधमा आफूहरूले चुनाव बहिष्कार गर्ने नीति लिनु परेको जिकिर गर्नुभयो। तर साझा कार्यक्रमको रूपमा र चाहिँ संयुक्त सहकारीको रूपमा अगाडि बढ्ने सन्दर्भमा नेपालको राजनीतिक आन्दोलनमा र कम्युनिस्ट आन्दोलनमा धेरै ठुला समस्या थिए, त्यसलाई ब्रेक थ्रू गर्ने भन्ने। नेकपाका अध्यक्ष ऋषि कटेलले नेपालमा संसदवादको अन्त्य गर्नका लागि आफूहरूले चुनाव बहिष्कार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले नेपाली क्रान्तिलाई सफल बनाउन पनि सो चुनाव बहिष्कारको कार्यक्रमले सहयोग पुर्याउने दाबी गर्नुभयो। संसदवादलाई ध्वस्त गर्ने एउटा कार्यदिशा निर्माण गर्नको लागि पनि हामीले यो निर्वाचन बहिष्कार गरेका हौँ। तेस्रो पक्ष मैले भने आम कार्यकर्ता भ्रमित छ। 46-47 देखि जुन परिवर्तनहरू आए, यता वैज्ञानिक समाजवादी पार्टी नेपालले चुनावको नौटङ्की देशको हितमा नरहेकाले त्यसको बहिष्कार गर्ने कार्यक्रम घोषणा गर्नु परेको बताएको छ। पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले क्रान्तिकारी शक्तिहरू बीचको एकताबाट मात्रै नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिने भएकाले पनि आफूहरूले चुनाव बहिष्कारको कार्यक्रमलाई संयुक्त रूपमा अघि बढाएको उल्लेख गर्नुभयो। नयाँ जमात निर्माणको निम्ति यो अभियान सञ्चालन गरिनेछ। सबै मित्रहरूलाई थाहै छ, हामी रणनीतिक संयुक्त मोर्चा बनाउने यात्रा सहित तय गरेका 4 पार्टीहरू छौँ। अहिले यसमा 3 पार्टीहरू छौँ र त्यो यात्रासँग हामी मङ्सिर 4 पछि यसलाई फेरि जोड्नेछौँ। मैले अहिले संक्षिप्तमा राख्ने कुरा यही नै हो। चुनावको भण्डाफोर गर्ने भन्दै उनीहरूले मुलुकका विभिन्न शहरमा विरोध प्रदर्शन र कोण सभा गर्ने बताएका छन्। सर्वोच्च अदालतले नो नोट अगेन फेसबुक पेज र ग्रुप सञ्चालन गर्नेहरू विरुद्ध कारबाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। उम्मेदवारहरू विरुद्ध लालचनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नोट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको हो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरी नो नोट अगेन पेज मार्फत दलका विरुद्धहरू हुने अभिव्यक्ति र आक्रोश जन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो र नो नोट अगेन पेजलाई विद्युतीय कारबाही ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। आयोगको सो कदम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले दायर गरेको रिटको सुनवाई गर्दै आइतबार न्यायाधीश हरिप्रसाद फुयालको इजलासले कारबाही अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। त्यसले निर्वाचन आयोग लगायतका विपक्षीसँग लिखित जवाब पनि माग गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। आइतबार सोलखुम्बुमा 15 शैय्याको हिमालयन शेर्पा अस्पतालको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले स्वास्थ्य सेवा लिन पाउने सबै नागरिकको हक संविधानमै स्थापित भएकाले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्ने बताउनु भएको हो। राष्ट्रपति भण्डारीले राज्यले स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्ने बताउनु भयो।
हिमालयन शेर्पा अस्पतालबाट स्थानीय नागरिकका साथै आन्तरिक र विदेशी पर्यटकलाई ठूलो मद्दत पुग्ने उहाँको भनाइ छ। अस्पताललाई आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा ध्यान दिन आग्रह गर्दै राष्ट्रपति भण्डारीले स्थानीय तहको सहयोग जरुरी भएको समेत बताउनुभयो। नजिकै अन्य अस्पताल नहुँदा सुत्केरीले पाउने पीडा कम गर्न अस्पतालबाट सहयोग पुग्नेमा आफू आशावादी रहेको विश्वास व्यक्त गर्दै उहाँले स्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारलाई अस्पतालले प्रत्याभूति गरेको उल्लेख गर्नुभयो। सोलुखुम्बु पर्यटकको साङ्ग्रिला भएको राष्ट्रपति भण्डारीको भनाइ थियो। उहाँले यस क्षेत्रमा रहेका ठूला हिमाल, भौगोलिक बनावट, जैविक र प्राकृतिक विविधताको लाभ लिनुपर्ने बताउनुभयो। पछिल्लो समय जलवायु परिवर्तनका कारण गगनचुम्बी स्थित हिमाल काला पहाडमा परिणत भइरहेको प्रति चिन्ता व्यक्त गर्दै राष्ट्रपति भण्डारीले त्यसतर्फ सचेत रहन आवश्यक रहेको बताउनुभयो। बाल पुजारी तथा मुसालाई पूजा गर्ने बिहारका रूपमा परिचित ललितपुर स्थित हिरण्यवर्ण महाविहारमा शाक्य मुनि बुद्ध र स्वयम्वर ज्योति रूपलाई महास्नान गराइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल दशमीका दिन बिहारका शाक्य मुनि बुद्ध र स्वयम्वर ज्योति रूपलाई महास्नान गराउने परम्परा छ। महास्नानपछि बुद्धको प्रतिमालाई नगर परिक्रमा गराइन्छ। नेपालमा रहेका महाविहारहरूमध्ये सबैभन्दा शक्तिशाली तथा प्राचीन एवं विश्व प्रसिद्ध महाविहारमा भगवान बुद्धको महास्नान पूर्व नगर परिक्रमाका लागि तयार पारिएका शाक्यमुनि बुद्धको मूर्तिलाई चक्रेश्वर आजु तथा बेताजु र सङ्घभोजका आयोजकहरूबाट पूजा अर्चना गरिन्छ। पूजा सम्पन्न भएपछि महाविहारका चक्रेश्वर आजु, दशपारमिता आजु र सङ्घभोजका संयोजकबाट तामाको घडामा दुध राखेर पालै पालो चारै दिशाबाट दुधले महास्नान गराइन्छ। माथिल्लो चक्रेश्वर आज र बेताजु स्वयं म बसेर चाहिँ यहाँ चाहिँ चतुर्सागर कलश हामीले पूजा गर्नुपर्छ। त्यो पूजा गरेर हामीले चाहिँ 4-5जना हाम्रो चाहिँ स्थवीरहरू भित्र गएर चाहिँ दुधको भाँडा हाम्रो कलश भन्छ। हामीले चतुर्सागर कलश भनेको 4वटा कलश हुन्छ चाँदीको। त्यो कलशबाट चाहिँ देउतालाई चाहिँ हामीले स्नान गराएर पूजा सिद्ध्याएर फेरि त्यहाँबाट बाहिर आएर फेरि चाहिँ त्यो स्वयम्भू ज्योति रूपको चाहिँ हामीले स्नान हुन्छ। त्यसमा पनि चाहिँ हामीले त्यो तामाको चाहिँ हाम्रो चाहिँ त्यो घट हुन्छ। त्यसमा चाहिँ भरि चाहिँ हामीले चाहिँ गाईको दुध राखेर चाहिँ आज उहाँले पनि देउताले पनि हामीले स्नान गरेर पूजा सिद्ध्याएर महास्नानपछि बुद्धलाई खतमा राखी नगर परिक्रमा गराएर पुनः बिहारमा नै ल्याएपछि चक्रेश्वर आजु, बेताजु सहित 10 स्थवीर आजुहरूबाट पूजा गर्ने चलन रहेको छ। पूजासँगै बिहारमा चुदाकर्म गरिएका 5000 सङ्घ सदस्यहरूलाई हिरण्यवर्ण महाविहार सुधार समितिले शाकाहारी भोजन खुवाउँछ। यसलाई सन्देह पूजा पनि भन्ने गरिन्छ। नेपालका बौद्ध विहारहरूमध्ये सुन्दर मानिने हिरण्यवर्ण महाविहार गोल्डेन टेम्पलमा भगवान गणेशको वाहन मानिने मुसालाई दिनहुँ खाना खुवाउने प्रक्रिया चलिरहन्छ। यहाँ सयौं मुसाका लागि कम्तीमा 10 टनमा खाना राख्नुपर्ने परम्परा रहिआएको छ। मन्दिरमा रहेका ती मुसालाई कुनै दिन खाना खुवाउन बिर्सियो र बिहारको नियम पालनामा गडबडी भयो भने यहाँका पुजारीलाई सन्चो नहुनका साथै मन्दिरको कुनै न कुनै वस्तु हराउँछ भन्ने मान्यता रहेको छ। मन्दिरको रोमाञ्चक पक्ष त बिहारका मुसाहरू मन्दिरभित्र कहिल्यै मर्दैनन्, मर्नु परेमा बाहिर देखिने ठाउँमा आइपुग्छन्। काठमाडौँ बाहेक अन्य क्षेत्रमा बसोबास गर्दै आएका नेवार समुदायहरू चाडपर्वको तिथिमिथिहरू यस महाविहारबाट प्रकाशित पात्र अनुसार गर्ने परम्परा अहिलेसम्म कायम रहेको छ। 3 तल्ले हिरण्यवर्ण महाविहारको निर्माण राजा भास्करदेव वर्माको पालामा ईस्वी सम्वत 1048मा निर्माण भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ बिसन्तर साकेको रिपोर्ट। पाल्पाको रानीमहल क्षेत्र स्थित कालीगण्डकी नदीमा र्याफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक प्रतियोगिता मानिने र्याफ्टिङ प्रति आन्तरिक पर्यटकको मोह बढेपछि प्रेमको प्रतीक रानीमहल घुम्न पुग्ने पर्यटक समेत बढेका हुन्। एक रिपोर्ट। कोरोना महामारीका कारण करिब 2 वर्ष थलिएको पर्यटन क्षेत्रलाई तङ्ग्र्याउन पाल्पाको रानीमहल क्षेत्र स्थित कालीगण्डकी नदीमा सुरु भएको र्याफ्टिङले आन्तरिक पर्यटकलाई आकर्षित गरेको छ।
पछिल्लो समय थलिएको पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेको छ। आम नागरिकहरू पनि यस्ता रोचक स्थानको भ्रमण गर्न मन पराउन थालेका छन्। रानीमहल घुम्न पुगेका पर्यटकहरू पनि र्याफ्टिङ गरेर मात्र फर्कने गरेका छन्। नेपाललाई नै राम्रोसँग चिन्ने हो भने रमाइलो मनाउनका लागि विदेश गइरहनु नपर्ने आन्तरिक पर्यटकहरूको भनाइ छ। एकदम रमाइलो, यताउति पुरै देख्न नि पाए नि, साथीहरूसित रमाइलो हुन्छ, गीत गाउँदै चिप्चाउँदै। यहाँ आउँदा प्राकृतिक रूपमा साह्रै यो सुन्दर ठाउँ, एउटा सम्पूर्ण कुरा मिश्रित रूपमा, सम्पूर्ण कुरा चाहिँ एकीकृत रूपमा आएको छ। हामीले चाहिँ आफैले प्रत्यक्ष देख्न पाएका छौँ। त्यो चाहिँ ठुलो भिन्नता हो। मेरो चाहिँ र्याफ्टिङ भएको थिएन, यो मेरो पहिलो पटक र्याफ्टिङ हो। रानी महलको बायाँबाट बग्ने पवित्र काली गण्डकीमा दैनिक सयौंको संख्यामा पर्यटकहरू र्याफ्टिङको मजा लिन पुग्ने गरेका छन्। हाल रानी महलको परिसरदेखि पुलसम्म 1 किलोमिटर जल यात्रा सुरु भएको पाल्पाको बगनासकाली गाउँपालिकाले जनाएको छ। गण्डकी प्रदेशको स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिका, पाल्पाको बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले संयुक्त गुरु योजना निर्माण गरी रुरु क्षेत्रधाम रिडीदेखि रामदीसम्म करिब 25 किलोमिटर जल यात्रा सञ्चालनमा ल्याउने तयारी थालेको पनि गाउँपालिकाले जनाएको छ। डिपिआर गरेर यसलाई व्यापक रूपमा यसको प्रवर्धन गर्नुपर्छ भनेर हामीले लाग्यौँ र तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाले एउटा संयुक्त रूपमा रानीमहल क्षेत्र तानसेन नगरपालिकाभित्र पर्ने र रानीमहलको गेटदेखि बाहिरको भूभाग यो सबै बगनासकाली गाउँपालिकाभित्र पर्ने र त्यो हुँदाखेरि हामीले यसलाई संयुक्त रूपमा लगानी गरेर यो क्षेत्रको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेका छौँ। जल यात्रामा रमाउन लाखौं रुपैयाँ खर्चिएर नेपालीहरू विदेश गइरहेको बेला स्वदेशमा नै सुरु भएको र्याफ्टिङ प्रति बाह्य पर्यटकको आकर्षण बढाउन सके विदेशी मुद्रा आर्जन हुनुका साथै नेपालको पर्यटन समेत उकासिने पर्याप्त आधार देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। नेपालका विभिन्न क्षेत्रमा विपद जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमको प्रभावकारिता बढ्दै गएको छ। गाउँ गाउँमा पुगेर प्राकृतिक विपदजन्य घटना हुन नदिन र भइसकेपछि अधिक क्षति हुनबाट रोक्ने अभियानले सफलता हात पार्दै गएको हो। विपदजन्य घटनाहरूको न्यूनीकरण र रोकथामका लागि घरमै पुगेर विशेषज्ञहरूले जानकारी गराउँदा आफूहरू सचेत बनेको विज्ञहरूले बताएका छन्। विपद आउनुभन्दा अगाडि चाहिँ पूर्व तयारी कसरी गर्नुपर्ने रहेछ, अनि त्यो आइसकेपछि चाहिँ कसरी त्यसलाई हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा हामीलाई धेरै जानकारी भयो। अब जस्तै आउनुभन्दा अगाडि चाहिँ हामीले केही कुराहरू जस्तै अब पूर्व जस्तै तयारी जस्तै इक्विपमेन्टहरू के चाहिन्छ यताउति अरू सबै कुराहरू हामीले पहिले नै पूर्व तयारी गरेछौँ भनेपछि चाहिँ हामीलाई यो आउनुभन्दा अगाडि केही तयारी गरेछौँ भने हामीलाई पछि त्यो भइसकेपछि चाहिँ उतिखेर चाहिँ हामीलाई हतास पतास अलिक गाह्रो हुँदैन। हामीले अहिले विपद अफिस बस्दाखेरि जस्तै यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र यही वर्षदेखि बसिया हो। बसेपछि उहाँहरूले चाहिँ सिकाउनु भएको छ जस्तै विपदमा के हुन्छ नि त त्यही कार्यक्रमहरूमा जस्तै बाढी आउँदा भनौँ अब मौसमी वातावरण कति पानी आउने कति आउने कहाँ डुबान परिरहेछ त्यो हामीले हाम्रो यहाँको मेयर साहब उपमेयर साहब अनि हाकिम साहब यहाँको जो सरसन देना सर उहाँ लगायत आशिष सर अनि विराज सरलाई हामी मेसेज गराएर 1900 वडामा हामीले यसको जानकारी गराउने काम गरिरहेका छौँ। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले बाढी र आगलागीको प्रमुख जोखिमपूर्ण स्थान सुदूरपश्चिम भएकाले पनि सरकारले प्राथमिकता दिने गरेको बताउनुभयो। पशुलाई धेरै फोकस गरेर जस्तो लाग्छ मलाई। मान्छेलाई बुद्धिले धोका दिन्छ, अभ्यासले धोका दिँदैन भने चाहिँ हामीले अभ्यासै त्यसरी गर्नुपर्ने हो। अब यो हाम्रो बानी त्यसरी बचाउनु पर्यो, जान्छ बाँच्नमा हामी कसरी तयार हुने भन्ने हिसाबमा घर राख्ने एजेन्सीहरूलाई धन्यवाद छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले धनगढीमा विपद नआउँदा समेत विपद जस्तो परिस्थितिको सामना गर्नु परिरहेको बताउनुभयो। उहाँले धनगढीमा डुबानको समस्या धेरै हुने गरेको बताउनुभयो। त धनगढीमा चाहिँ नि त्यस्तो एकदम विपदै नआउँदाखेरि पनि विपद जस्तो परिस्थितिको सिर्जना गर्नुपर्ने भनेको हाम्रो यहाँ डुबानै थियो के, जसका कारणले प्राकृतिक खोलाहरू कुलाहरू प्राकृतिक बहावलाई र प्राकृतिक तालहरू
त्यसलाई चाहिँ नि अतिक्रमण गर्ने र त्यसको बहावलाई अवरुद्ध गर्ने जुन काम भइरहेको थियो, त्यसले गर्दाखेरि सामान्य बर्खामा पनि विपदको स्थिति आउने जुन अवस्था थियो त्यसलाई चाहिँ नि अन्त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सबभन्दा सुरुमै असाढ 1 गतेदेखि हामीले यो खोला नालामा अतिक्रमण गरेको झन्डै झन्डै 2.5-3 किलोमिटर हामीले सफा गर्यौँ। विज्ञहरूले नेपालको पश्चिम क्षेत्रमा ठूलो भूकम्प जान सक्ने आकलन गरिरहेकाले त्यसको पूर्व तयारी स्वरूप कार्यक्रमलाई अघि बढाइएको बताइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचकको उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 43.20 अङ्क बढेर 1965.36 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.09 अङ्क, फ्लोट इन्डेक्स 2.79 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.16 अङ्कले बढेको छ। कारोबारमा आएका 228 कम्पनीको 39,13,000 किता सेयर 1,54,80,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकम पनि बढेको छ। आइतबार नेप्सेका 13 उपसमूह मध्ये 12 उपसमूहको परिसूचक बढेको छ भने म्युचुअल फन्ड उपसमूहको परिसूचक भने 0.05% घटेको छ। कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ भने विकास बैंक, होटल तथा पर्यटन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। आइतबार 4 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा मानुषी लघुवित्त, जालपा सामुदायिक जलविद्त, नेस्टो समृद्ध जलवित्त र उपकार लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै उन्नति सहकारी लघुवित्त र मनोकामना स्मार्ट लघुवित्तको शेयर मूल्य 9.5% भन्दा बढी बढेको छ। आइतबार नेस्टो समृद्ध लघुवित्तको 10 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। तान्जानियाको प्री सिजन एयरको एउटा विमान आदि सहितको खराब मौसममा अवतरण गर्ने प्रयास गर्दा लेक भिक्टोरियामा दुर्घटनाग्रस्त भएको छ। उक्त घटनामा कम्तीमा 3 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। 2 जना पाइलटहरू जीवितै रहेको भए पनि उनीहरू ककपिटमा फँसेको र तिनले स्थानीय अधिकारीहरूसँग कुरा गरिरहेको जनाइएको छ। उद्धारकर्ता र माझीहरूले विमानभित्र फँसिरहेकाहरूलाई बाहिर निकाल्ने प्रयास गरिरहेका छन्। स्थानीय सञ्चार माध्यमहरूले कम्तीमा 26 जना मानिसहरूको उद्धार गरिएको र उनीहरूलाई अस्पताल पठाइएको उल्लेख गरेका छन्। सो विमानमा 43 जना सवार रहेको 1 जना स्थानीय अधिकारीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई जनाएका छन्। आर्थिक राजधानी दर ए सलामबाट उक्त विमान उडेको थियो। सामाजिक सञ्जालमा राखिएका भिडियोमा उद्धार कार्यकर्ताहरूले मानिसहरूलाई डुङ्गामा चढ्न सघाइरहेका छन्, तर विमानको पछिल्लो भाग भने पानीको मुनतिर देखिन्छ। उद्धार कार्य जारी रहँदा तान्जानियाका राष्ट्रपतिले शान्त रहन अपिल गर्नुभएको छ। बुकोबा विमानस्थलको एउटा धावन मार्गको अन्तिम बिन्दु अफ्रिकाको सबैभन्दा ठूलो ताल लेक भिक्टोरियाको तट नजिकै पर्छ। उक्त विमानले आँधी र ठूलो वर्षाको सामना गर्नु परेको विवरण आएका छन्। प्रिसिजन एयर तान्जानियाको प्रमुख निजी वायु सेवा हो। अब पालो खेल समाचारको।
भारत र पाकिस्तान आइसिसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेका छन्। पाकिस्तानले अन्तिम 4मा स्थान बनाएसँगै सेमी फाइनल समीकरण पूरा भएको छ। आइतबार भएको खेलमा बंगलादेशलाई हराउँदै पाकिस्तान आइसिसी टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको हो। बंगलादेशले दिएको 128 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 1 बलमा 5 विकेटको क्षतिमा भेट्टाएको थियो। त्यसअघि एडिलेड स्थित क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 127 रनको योगफल तयार पारेको थियो। यसअघि विश्वकप अन्तर्गत आइतबार नै भएको पहिलो खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई हराएपछि भारत एक खेल अगावै अन्तिम 4मा पुगेको हो। एडिलेडमा भएको खेलमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई 13 रनले हराएको हो। यो सँगै भारतले चौथो पटक टी20 विश्वकपको सेमी फाइनलमा स्थान बनाएको छ। प्रदेश 1 माथि 39 रनको जित निकालेको लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप एकदिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल पुग्ने सम्भावना जीवितै राखेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आइतबारसम्म बीको चौथो खेलसँगै लुम्बिनी सेमिफाइनल प्रवेशका लागि अन्य टोलीको नतिजामा भर पर्ने पक्का भएको हो। लुम्बिनीको समूह बीमा 4 खेलबाट 4 अङ्क रहेको छ र तेस्रो स्थानमा छ। 2 खेल कम खेलेको मध्य प्रदेश 4 अङ्कसहित दोस्रो स्थानमा छ। यस समूहबाट अन्तिम 4मा मधेसको बलियो सम्भावना रहेको छ। उसले बाँकी खेल जिते सिधै सेमिफाइनल पुग्नेछ। के तपाईँ विश्व फुटबलको महाकुम्भ विश्वकप हेर्न कतार जाँदै हुनुहुन्छ भने तपाईँले विश्वकप लक्षित कतारले बनाएको प्रावधानबारे थाहा पाउनै पर्दछ। अखिल नेपाल फुटबल संघ एन्फाले आफू मातहतका निकायका पदाधिकारीलाई टिकट पनि बेच्न सुरु गरिसकेको छ। एन्फाले फाइनल खेलको टिकट मूल्य 1,98,924 रुपैयाँ तोकेको छ। एक रिपोर्ट। विश्वकप 2022 आउन अब 2 साता मात्र बाँकी छ। विश्वकपको मिति नजिकिँदै गर्दा कतारले नोभेम्बर 1 देखि नै दर्शकलाई स्वागत गर्न सुरु गरिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आफू मातहतका जिल्ला संघ, प्रदेश संघ, ए, बी र सी डिभिजन क्लब, रेफ्री संघ, महिला संघ, खेलाडी संघ, प्रशिक्षक संघ, मोफसलका 4वटै फुटबल क्लबका प्रतिनिधिलाई विश्वकपका लागि टिकट बिक्री गर्ने भएको छ। एन्फाले खेल अनुसार टिकटको मूल्य निर्धारण गरेको छ। एन्फाले उद्घाटन खेलका लागि 84,800, समूह चरणका खेलका लागि 30,150 रुपैयाँ तोकेको छ। यस्तै प्री क्वार्टर फाइनलका लागि 37,690, क्वार्टर फाइनलका लागि 58,416 र सेमिफाइनल खेलका लागि 1,31,155 रुपैयाँ टिकट मूल्य तोकेको छ। फाइनलका लागि 10वटा टिकट आएकोमा सबै बिक्री भइसकेको एन्फाले जनाएको छ। फाइनल खेलको टिकट मूल्य 1,98,924 रुपैयाँ परेको छ। टिकट बाहेक जाने आउने र अन्य खर्च पनि स्वयंले नै बेहोर्नुपर्ने एन्फाले जनाएको छ। विश्वकपकै लागि भनेर नेपालबाट कति दर्शक कतार जाँदैछन् भन्ने यकिन तथ्याङ्क छैन। विश्वकपलाई लक्षित गर्दै कतार पुग्ने दर्शकको सुविधा र उनीहरूको बसाई लम्ब्याउन कतारले कुनै कसर बाँकी राखेको छैन। विश्वकप लक्षित गरेर नै कतारले डिपार्टमेन्ट स्टोरलाई राति 2 बजेसम्म खुल्ला गर्न निर्देशन दिएको छ। विश्वकपलाई लक्षित गर्दै भिजिट भिसामा कतार पुगेका पर्यटक लक्षित गरी फ्यान भिसामा परिवर्तन गर्न पाउने सुविधा पनि कतारले दिएको छ। नोभेम्बर 1 अघि कतार जुनसुकै प्रकारको भिजिट भिसामा कतार पुगेका र हाया कार्ड भएका व्यक्तिले राहदानी निर्देशनालय केन्द्र तथा आन्तरिक मन्त्रालयको सेवा विभागमा गएर भिजिट भिसालाई फ्यान भिसा बनाउन सक्ने सुविधा दिएको छ। यो भिसा परिवर्तन गरेपछि जनवरी 23, 2023 सम्म कतारमा बस्न पाइनेछ। विश्वकपका लागि कतार प्रवेशका लागि हाया कार्डलाई अनिवार्य बनाएको छ। यो कार्ड बनाउन 500 रियाल शुल्क लाग्नेछ। कतारले विश्वकपलाई लक्षित गरेर लागू गरेको नियम अनुसार हाया इन्ट्री पर्मिट मात्र आवश्यक पर्ने आन्तरिक मन्त्रालयले जनाएको छ।
अब विश्वकप हेर्न कतार जाँदा कोरोना परीक्षण गराउनु पर्दैन। त्यस्तै एहतेराज एपमा पहिला नै दर्ता गरेको अनिवार्य मास्कको नियम, भ्याक्सिनको प्रमाणपत्र लगायतको नियम खारेज गरिसकेको छ। खेलसँगै पर्यटनलाई पनि लक्षित गर्दै कतारले विश्वकप खेलको टिकट खरिद नगरेका व्यक्ति पनि कतार घुम्न जान पाउने सुविधा दिएको छ। तर यसको लागि समूह चरणको खेल सकिएपछि मात्र अर्थात् डिसेम्बर 2 देखि कतार जान पाउनेछन्। माउन्टेन टेलिभिजन HD का लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठन विजयी भए मात्रै गणतन्त्र र समावेशी राजनीतिलाई बचाउन सकिने प्रधानमन्त्री देउबाको भनाई। ओलीले लहटमा संसद विघटन गरेको आरोप। निर्वाचनमा मतपेटिका साटिन सक्छ कि भनेर शंका नगर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। 10,000 पर्यवेक्षक परिचालन गर्ने भनाई। भ्रष्टाचार मुक्त सरकार, पारदर्शी प्रशासनको नारा सबै दलको घोषणापत्रमा। संसदमै उठेका भ्रष्टाचारका ठूला काण्ड कुनै दलको चुनावी एजेन्डा बनेनन्। गोर्खाको विकासका लागि प्रचण्डले अघि सारे 45 रणनीतिक योजना। पालुङ 4 मा विमानस्थल बनाउनेदेखि बुढी गण्डकी जलविद्युत आयोजना कार्यान्वयनको प्रतिबद्धता। नागरिकता समस्याको हल गर्ने प्रतिबद्धता सहित लोकसभाको घोषणापत्र सार्वजनिक। 3 वर्षभित्र 25 लाख युवालाई रोजगार बनाउने हाम्रो नेपाली पार्टीको संकल्प। तान्जेनियाको भिक्टोरिया तालमा 43 जना सवार प्रेसिडेन्ट एयरको विमान दुर्घटना। 3 जनाको मृत्यु, 26 को उद्धार, बाँकीको खोजी कार्य जारी। र आइसिसी T20 विश्वकपको सेमिफाइनल समीकरण पूरा। भारत, पाकिस्तान, न्युजिल्यान्ड र इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन समाचार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।